सबैजनाले इमेज एड गर्नुभयो है। अब एड गरिसकेपछि हामी कुनै एउटा एरिया छानौँ चाहिँ सपोज त्यही हामी इन्द्र सर्भर एरिया छानौँ। यो एरियामा चाहिँ एउटा सानो सेभ फाइल बनाएर यो एरियामा सेभ फाइल बनाएर चाहिँ हामी त क्लासिफिकेसनको काम सुरु गर्छौँ है त। त्यसको लागि हामीलाई जानुपर्ने स्टेप्स के छ भन्दा क्याटलग भन्ने हामी जानु पर्यो। त्यहाँ अहिले त्यहाँ म कहाँसम्म देखाउँछु त्यो क्याटलग भित्र हामी न्यू कुनै एउटा फोल्डरमा टार्गेट फोल्डर लिएर आउँछ अहिले हामी क्याटलगमा चाहिँ टार्गेट फोल्डर बनाएर यो क्याटलग हामी यहाँ साइडमा भेट्छौँ है त। हामी यहाँ के भन्छ राइट साइडको एट्याचमा देखिन्छ अथवा त्यहाँ छैन भने यहाँ ठ्याक्क माथिपट्टि विन्डोज भन्दा तलपट्टि यहाँ येल्लो आइकन छ, त्यहाँ हामी हात माउस पोइन्टर राख्यौँ भने चाहिँ क्याटलग भनेर देखाउँछ। यो हामी क्लिक गरेर ओपन गर्छौँ र अहिलेको हाम्रो फोल्डर जुन प्र्याक्टिकलको फोल्डर छ अथवा आफ्नो टार्गेट फोल्डर कहाँ छ त्यहाँ गएर हामी एकचोटि राइट क्लिक गरौँ र न्यूमा हामीसँग के हुन्छ यहाँ अप्सन आउँछ सेभ फाइल भन्ने अप्सन छ। मैले एकचोटि फेरि रिपिट गरेँ है। क्याटलगमा क्याटलग खोलिसकेपछि जुन टार्गेट फोल्डर हो म त्यो टार्गेट फोल्डरमा राइट क्लिक गर्छु र त्यहाँबाट त्यसमा न्यू अप्सनमा चाहिँ सेभ फाइल भन्ने अप्सन छ, त्यसमा क्लिक गरिसकेपछि क्रिएट न्यू सेभ फाइल भन्ने अप्सन आयो। यस्तो भइरहेछ। हामीले के गर्यौं भने टार्गेट फोल्डरमा गएर न्यू गरेर त्यसपछि त्यहाँ सेभ फाइलमा जाँदैछौँ है त। सेभ फाइल क्रिएट गर्दैछौँ। क्याटलग त्यसपछि जुन मेरो टार्गेट फोल्डर त्यसमा राइट क्लिक गरेर सेभ फाइलमा जाँदैछु। सेभ फाइलमा अब मैले क्रिएट गर्नुपर्ने भनेको एउटा पोलिगन भनेर लेखेँ, यसको नाम विदाउट स्पेस राख्नु पर्यो र फिचर टाइपमा हामी के लेख्छौँ पोलिगन लेख्ने भयो। र कोअर्डिनेट सिस्टम हामीले यहाँ डिफाइन गरिदिनु पर्ने हुन्छ, अननोन कोअर्डिनेट सिस्टम होइन कि यो जुन हाम्रो पछाडिको इमेजको जुन कोअर्डिनेट सिस्टम छ त्यही नै युज गर्नुपर्ने हुन्छ हामीले। जस्तै यसको 45N छ, हामीले सुरुको दिनमा हेरेका थियौँ। यसलाई एडिट गरेर यहाँ 45N चुज गरेर ओके गर्छौँ। र यति ओके भइसकेपछि यतापट्टि टेबल अफ कन्टेन्ट्समा चाहिँ एउटा पोलिगन भन्ने एड भएर बसेको छ। एमयुटिएम होइन सर? होइन नि, यो एमयुटिएम त हिजोको टोपोसिटको पो हो त। यसको हेरौँ न, यहाँ हामीले प्रोपर्टिजमा गएर हेर्न सक्छौँ। प्रोपर्टिजमा गएर हेऱ्यौँ भने के रहेछ भनेर देखिन्छ। एमयुटिएममा कन्फ्युज नभयो। यसको अब यहाँ सोर्समा हामीले हेऱ्यौँ भने केमा रहेछ भनेर देखिन्छ। तलतिर जाउँ, हेरौँ त कोअर्डिनेट सिस्टम केमा रहेछ यो। स्पेसियल रेफरेन्स यसको WGS 1984 युटिएम जोन 45N मा लगाएर राखेको छ भने चाहिँ त्यही हिसाबले हामीले पोलिगन पनि क्रिएट गर्दा सेम पोलिगन चाहिँ क्रिएट गर्छौँ। अब पोलिगन त बन्यो, तर यो पोलिगन सेभ फाइल मात्र बन्यो। एक्चुअली कति ठाउँ चाहिँ यसले डिजिटाइज गरेको छ भनेर चाहिँ देखिया छैन। हामी आफैले क्रिएट गर्छौँ यो पोलिगन। मैले अब यो यति एरिया चाहिँ क्रिएट गर्न खोजिरहेको छु। अब हामी एडिटरमा जान्छौँ र स्टार्ट एडिटिङ गर्छौँ।
छिटो भयो भने छिटो भयो भनौँ है उसमा अनम्युट गरेर म अलिक बिस्तारै जाउँला पज गरौँला अथवा रिपिट गरौँला यति यो पोलिगन आइसकेपछि हामी स्टार्ट एडिटिङमा जान्छौँ र एउटा सानो एउटा पोलिगन बनाउँछौँ जसले चाहिँ हाम्रो यो टार्गेट एरिया चाहिँ एक्वायर गरोस् स्टार्ट एडिटर सुरु भयो अनि यहाँ त्यसपछि एडिटर बारकै लास्टमा एउटा क्रिएट फिचर्स भन्ने ट्याब छ हामी त्यसमा क्लिक गर्छौँ र यहाँ साइडमा एउटा बक्स खुल्छ र पोलिगनमा क्रिएट गरेर अब हामी हातैले क्लिक गर्दै यहाँ पोलिगन बनाउँछौँ जस्तै यसरी यसरी र जहाँ चाहिँ मलाई ओके यति भए पुग्छ एरिया भनेर मलाई लाग्छ भने म अन्तिम फाइनल क्लिक चाहिँ डबल क्लिक गर्छु अन्तिम पोइन्टमा डबल क्लिक गरेपछि एउटा यो पोलिगन सेभ हुन्छ र एडिटरमा गएर सेभ एडिट्स स्टप एडिटिङ गरेपछि यो हाम्रो पोलिगन क्रिएट भयो हजुर क्याटलग मेथडबाट फेरि भन्दिनु न लाइनै गयो कि अघि ओके तपाईँ ठ्याक्क यहाँ क्याटलग भेट्नुभयो नि यहाँ विन्डोज भन्दा तल ठ्याक्क छ येल्लो आइकन त्यस क्याटलगलाई क्लिक गरेपछि टार्गेट फोल्डरमा हामी राइट क्लिक गर्छौँ भनेको कहाँ चाहिँ हामीले लगेर यो डकुमेन्ट सेभ गर्दैछौँ त्यो टार्गेट फोल्डरमा राइट क्लिक गरेर न्यूमा सेभ फाइल भन्ने अप्सन छ सेभ फाइलमा हामी क्रिएट गर्यौँ भने अब त्यो सेभ फाइलको हामी नाम लेख्छौँ पोलिगन 2 भनेर राखेँ मैले नाम अनि यसको फिचर टाइप चाहिँ पोलिगन भनेर राखेँ मैले र कोअर्डिनेट सिस्टम डिफाइन गरिदिनुपर्छ मैले त्यो भएर जुन चाहिँ पछाडिको इमेजको छ त्यही नै कोअर्डिनेट सिस्टम राख्दैछौँ 45 एन यति गरेर ओके गरिदियो भने यहाँ यतापट्टि हामी टेबल अफ कन्टेन्ट्समा आएर पोलिगन बस्छ है त बनाउँछ अनि अब त्यसलाई हामी चाहिँ स्टार्ट एडिटर टुलबार जसको यहाँ एडिटर टुलबार देखिएको छैन उहाँले राइट क्लिक गरेर यहाँ एडिटरमा टिक हाल्नुपर्ने हुन्छ है त यो हानेपछि एडिटर टुलबार आउँछ र एडिटर टुलबारमा हामी स्टार्ट एडिटिङ गर्छौँ स्टार्ट एडिटिङ गरेर यहाँ क्रिएट न्यू फिचर भन्ने बक्स क्लिक गर्नु पर्यो त्यसपछि पोलिगनमा हामी क्लिक गर्छौँ अनि त्यसपछि आफैले चाहेको पोलिगन बनाउन थाल्छौँ यहाँनिर र यसरी अन्त्यमा चाहिँ यो पोलिगन बनेको देखिन्छ यसलाई मैले अहिले चाहिँ हलो बनाएर अलि देखिने कलर येलो कलर राखेर विड्थ चेन्ज गरेर मैले क्रिएट गरेको पोलिगन चाहिँ यस्तो बनेको रहेछ है त सिम्बल चाहिँ कहाँबाट आयो सर एकचोटि फेरि कुन चाहिँ यो सिम्बल के पछाडितिर राखेको थियो नि होलो राखेको थियो नि यो हल र यहाँ यो छ नि पोलिगनको ठ्याक्कै तलपट्टि बक्स जस्तो बनाएको नि कलरको त्यसमा क्लिक गऱ्यौँ भने चाहिँ यो एउटा डायलग बक्स खुल्छ अनि यहाँ चाहिँ मैले हलोमा सेलेक्ट गरेँ र हलोको त्यो कालो कलरलाई मैले येल्लोमा चेन्ज गरेँ र विड्थ आउटलाइन विड्थ चाहिँ 1 बनाएर ओके गरिदिएँ यो सेभ फाइल चाहिँ हाम्रो जे पनि हुनसक्छ है त प्रोटेक्टेड एरियाको बाउन्ड्री पनि हुनसक्छ हामीसँग अथवा कुनै सामुदायिक वनको बाउन्ड्री पनि हुनसक्छ अथवा कुनै जिल्लाको नक्सा पनि हुनसक्छ अथवा कुनै गाविसको मात्रै अथवा वार्ड नम्बरको वार्डको मात्र बाउन्ड्री पनि हुनसक्छ अहिले चाहिँ हामीले र्यान्डमली कुनै एउटा ठाउँलाई सेभ फाइल गोलो बनाएर सेभ फाइल मात्र बनाएको छौँ अब नेक्स्ट स्टेपमा हामी के गर्छौँ भन्दा इमेज एकदम ठुलो छ हामी हेर्न सक्छौँ यहाँनिर इमेजको हामी यो भाग मात्र लिइरहेको छौँ भनेपछि हामी के गर्छौँ भने यति धेरै इमेजमा काम गर्नुको साटो यो इमेजको यो भागमा मात्र काम गर्नलाई क्लिप भन्ने त्यो एरिया मात्र एक्सट्र्याक्ट गर्छौँ जुन चाहिँ पोलिगनले ओगटेको छ अब हामी युज गर्छौँ क्लिप भन्ने डाटा म्यानेजमेन्टको है त डाटा म्यानेजमेन्टको क्लिप हामी युज गर्छौँ हामीले यहाँ सर्च गर्यौँ भने भेटिन्छ स्लोली जाऊ न ह्याङ भयो कि स्लोली नै छु म है त ल ठिकै छ अझ स्लो जान्छु म हामी कहाँ पुग्यौँ पोलिगन बन्यो पोलिगन बनिसकेपछि यो हलो बनाएर डिस्प्ले गरेर
हलो बनाएर डिस्प्ले गर्न पर्दैन है, मैले यो जस्ट देखाउनको लागि मात्रै गरेको। अब हामी त्यो पोलिगनले चाहिँ रास्टर फाइललाई क्लिप गर्छौं। त्यहाँ क्लिप भनेको डाटा म्यानेजमेन्ट वाला क्लिप हामी युज गर्छौं, सर्च गर्दाखेरि भेटिन्छ। CLIP। सर पोलिगन बनिसकेपछि के गर्ने भन्दिनु न। अब क्लिप यही स्टेप तपाईं स्क्रिनमा जे देखिरहनु भएको छ त्यही हुन्छ क्लिप हुन्छ सर। क्लिप सर्च गर्यौं र डाटा म्यानेजमेन्टको क्लिप चाहिँ हामी एक्टिभेट गर्छौं टुल। ढिलो हुँदो रहेछ, यहाँ बोल्यो भन्दा त्यहाँ ढिलो जाँदो रहेछ। मेरो सर्च भन्ने कहाँ थियो? त्यो क्याटलगको छेउमा छ, माथि विन्डोजको छेउमा यो जुन अर्को आइकन छ देखिन्छ यहाँनिर, मेरो कर्सर मैले लगाएको छु। क्याटलग चाहिँ येलो कलरको छ भने चाहिँ ग्रीन कलरको चाहिँ जुन छ त्यो सर्च बटन हो। अब मैले डाटा म्यानेजमेन्ट वाला क्लिप रन गरेँ। फेरि भन्नुहोस् त, सुनिएन। हेलो त्यो काट्यो। सर्चमा गएर के क्लिप मात्रै लेख्ने कि के लेख्ने सर? क्लिप मात्रै लेखेर सर्च गरौँ। यहाँ हेरौँ न, स्क्रिन हेरौँ है त। मैले क्लिप मात्रै लेखेको छु अनि इन्टर गरेपछि 3टा क्लिप आउँछ। त्यो 3टा मध्ये पनि डाटा म्यानेजमेन्ट लेखेको वाला क्लिप चाहिँ हामी रन गर्छौँ है। यसले चाहिँ रास्टर र भेक्टर दुईटालाई गर्छ। यो एनालाइसिस वालाले चाहिँ भेक्टरलाई मात्रै गर्ने भएर हामीसँग मिल्दैन, हामीले अहिले गर्न खोजेको कामसँग मिल्दैन। डाटा म्यानेजमेन्ट वाला क्लिप हामी युज गर्छौँ। अब यसमा इनपुट रास्टर भनेको छ, इनपुट रास्टरमा हामीसँग भएको इमेज हामी सेलेक्ट गर्छौँ। त्यहाँ ड्रप डाउनमा चाहिँ हामी गएर सेलेक्ट गर्न पाउँछौँ त्यसलाई। त्यसपछि सेकेन्ड अप्सनमा केले क्लिप गर्ने भनेर त्यहाँ अप्सन छ हामीसँग। यहाँ त आउटपुट एक्सटेन्ड भन्ने छ, त्यसमा हामी हाम्रो बाउन्ड्री राख्छौँ। जुन अघि हामीले बनाएको बाउन्ड्री छ त्यो पोलिगन हामी राख्छौँ। अब त्यसपछि हामीले अर्को ठाउँमा राख्नुपर्ने भनेको आउटपुट रास्टर डाटा सेट। यो आउटपुटको हामीले नाम राख्नुपर्ने हुन्छ र त्योभन्दा अगाडि यो एउटा बक्स छ, युज इनपुट फिचर्स फर क्लिपिङ जियोमेट्री भन्ने अप्सन छ, देखिन्छ हैन? यसलाई हामी टिक गर्यौं भने जस्तो पोलिगन छ त्यही सेपमा चाहिँ हाम्रो रास्टरलाई कट गरेर निकाल्छ आन्सर। अनि यसलाई चाहिँ हामी एक्टिभेट गर्छौँ। जस्तो हाम्रो पोलिगन छ त्यही हिसाबले चाहिँ हाम्रो रास्टरको डाटा सेट फिर्ता आउँछ। र अब नाम राख्नु पर्दा त्यही हाम्रो प्र्याक्टिकल फोल्डरमा लगेर मैले प्र्याक्टिकल्समा लगेर क्लिप्ड इमेज भनेर मैले नाम राखेँ। .tif चाहिँ बिर्सिनु भएन है त। र स्पेस पनि नराखौँ नामको बिचमा, clipped_image.tif भनेर यसलाई मैले सेभ गरेँ। हामी पुग्यौं सबैजना यहाँसम्म? यसपछि सेभ गरौँ है त। यसलाई सेभ गरौँ र ओके गरिदिउँ। सर भ्यालुमा कति राख्ने हो? भ्यालु कुन भ्यालु? नो डाटा भ्यालु जे छ त्यही छोडिदिउँ, त्यो डिफल्ट त्यसलाई। 256 ले र यसलाई मैले ओके गरेँ। त्यसपछि यसलाई क्लोज गरौँ। अब हेरौँ त हामीसँग दुईटा इमेज छ तल टेबल अफ कन्टेन्ट्समा देख्छौँ नि हामीले, मल्टी स्पेक्ट्रल 2019 र मैले अहिले सेभ गरेको क्लिप्ड इमेज। अब मलाई मल्टी स्पेक्ट्रल यो ठुलो इमेजको काम छैन भने चाहिँ म यसलाई रिमुभ गरिदिन्छु। सबैजना रिमुभ गरिदिँदा हुन्छ है त। अब हामीलाई
हाम्रो एरिया अफ इन्ट्रेस्ट त्यो भएन। हाम्रो एरिया अफ इन्ट्रेस्ट खालि क्लिप्ड इमेज मात्र भएको हुनाले हामी ठुलो इमेजलाई चाहिँ रिमुभ गरिदिन्छौँ। यहाँसम्म भयो। अब नेक्स्ट स्टेपमा हामी चाहिँ इमेज क्लासिफिकेसन भन्ने टुलबार एक्टिभेट गरौँ माथिपट्टि, अघि एडिटर टुलबार एक्टिभ गरे जस्तै। इमेज क्लासिफिकेसन भन्ने टुलबार एक्टिभेट गरौँ। अब त्यसैबाट हामी दुईटै अनसुपरभाइज सुपरभाइज्ड त्यही इमेज क्लासिफिकेसन टुलबाट अनसुपरभाइज सुपरभाइज दुईटै हामी काम गर्न सक्छौँ है त। जस्तै यहाँ माथि हामीले हेरौँ क्लासिफिकेसन भित्र हेरौँ त इन्टरेक्टिभ सुपरभाइज क्लासिफिकेसन भन्ने चाहिँ अहिले यहाँ डिम भएको छ र त्यसपछि म्याक्सिमम क्लासिफिकेसन अनसुपरभाइज क्लासिफिकेसन भन्ने दुईटा अप्सन दिएको छ हामीलाई। हाम्रो अहिले फर्स्ट दिएको छैन भन्दा हामीले यो कम्प्युटरलाई ट्रेनिङ स्याम्पल उपलब्ध गराएको छैनौँ। जुन हामीले कुरा गरेको थियौँ नि फिल्डमा गएर ल्याएको डाटा चाहिँ उपलब्ध गराएको छैन भने चाहिँ त्यो पाउनको लागि हामीले पहिला सुरु अनसुपरभाइज क्लासिफिकेसन गर्नुपर्ने भयो। र कुन कुन ठाउँमा चाहिँ अब यो अनसुपरभाइज गऱ्यौँ भने के हुन्छ भन्दा उसले यही सेलमा चाहिँ जुन जुन कलरहरू चाहिँ नजिक नजिकको छन् सबै नजिक नजिकको कलर क्लस्टर बनाएर हामीलाई रिजल्ट दिन्छ। सो फर्स्ट ट्राई हामी चाहिँ अनसुपरभाइज क्लासिफिकेसनमा जाउँ है त। आइसो क्लस्टर भन्ने सर क्लासिफिकेसनको टुलै एक्टिभेट भएन किन? यस्तै भएको छ मेरो कस्तो यस्तो भएको छ कि आउँदै आएन त्यो आउँछ तर त्यो मुनिको केही पनि देखाउँदैन, एक्टिभेटै भएन। त्यो लिएरै आएन, क्लिप इमेज डट टिआइएफै भएन कि सिलेक्टै भएन त्यो। तपाईँको एकचोटि स्क्रिन सेयर गर्नुहोस् त हेरौँ के रहेछ। स्क्रिन सेयर त अर्को ल्यापटपबाट गरेको छु। यसो फोटो खिचेर पठाउनुहोस् त उसमा च्याटमा त्यो। अर्कै जस्तो लाग्यो। फोटो खिचेर च्याटमा पठाउनु। अनि मेरो क्लिप गर्ने बेला पनि रेक्टेङ्गल टाइपको आएको थियो, यस्तो ठ्याक्कै सेपमा आएन। तपाईँले त्यो टिक गर्नुभयो जुन मैले भनिदिनु चाहेको थिएँ तपाईँलाई जे यहाँ काटियो के सर, आवाज काटियो अनि केमा क्लिप गर्नुपर्ने थियो सर? यहाँ देखाउँदैछु मैले यहाँ हेरौँ त यो जुन युज इनपुट फिचर्स भन्ने अप्सन थियो नि जहाँ त्यो गर्नु भएन भने रेक्टेङ्गल हिसाबले क्लिप गर्छ। त्यो गरियो यो टिक गरियो भने चाहिँ उसले जस्तो सेप छ त्यही भनेकै सेपमा चाहिँ काम गर्छ। सर अनि यो मैले क्लिप गर्ने बेला चाहिँ जुन फोल्डर हुन्छ नि डेस्टिनेसन फोल्डर पहिले मैले चुज गरेपछि चाहिँ त्यो क्लिपिङ एरर भनेर आइहाल्छ। अघिदेखि 4-5 चोटि मैले ट्राई गरेँ अनि जुन हाम्रो नाममा डट टिआइएफ छ कि छैन, नाममा डट टिआइएफ राख्नु भएन भने एरर आउँछ। त्यो अर्को फोल्डर हामीले डिफल्ट भन्दा अरू फोल्डर चुज गर्दाखेरि के हुन्छ नामको पछाडि डट टिआइएफ लगाउनै पर्छ, लगाइएन भने चाहिँ एरर आउँछ। एकचोटि त्यो ट्राई गर्नुहोस् त। त्यही गर्दैछु है सर। अब कुल
भयो कस्तो मेरो हो सर के पनि देखाउँदैन समस्या थियो त्यो सल्भ भयो नि हैन भएन नि सर मैले बल्ल क्लिक गरेर त्यो एक्चुअल सेपमा चाहिँ लिएर आएँ अब म सरलाई फोटो पठाउँछु त्यो माथिपट्टि जुन यो पोलिगन भन्ने देखाउँछ नि सर क्लिप्ड इमेज अंडरस्कोर टिआइएफ भन्ने नि देखाएन कि मेरो क्लासिफिकेसनको छेउमा सर हो त्यो नै देखाएन यसरी सिलेक्ट गर्न मिलेन मिलेन हजुर सर त्यो नै आएन मेरोमा त्यो क्लिप इमेज डट टिआइएफ भन्ने देखाउँदैन तपाईं के रे ल्यापटप के रे जीएस क्लोज गरेर फेरि यो इमेज एड गरेर हेर्नुस् यो अहिले बनेको इमेज एड गर्नुस् अनि एकचोटि फेरि ट्राई गर्नुस् हुन सक्छ क्र्याक भर्जनहरुमा चाहिँ बेला बेलामा यस्तो समस्या आइरहन्छ रिस्टार्ट गर्दाखेरि समस्या सल्भ भएको देखिन्छ यसै फेरि खोल्ने क्लिप भइसकेको इमेज एड गर्नुस् न जीएस खोलेर हुन्छ सर अब हामी क्लासिफिकेसनमा जाँदैछौँ है त म फेरि रिपिट गरौँला मनोजी आउँदासम्म त्यो चाहिँ सकिहाल्यो यो आइएसओ क्लस्टर अनसुपरभाइज क्लासिफिकेसन हामी गर्दैछौँ अहिले ओके यसमा क्लिक गरौँ र अब क्लिक गर्दाखेरि उसले कुन इमेजमा गर्ने भनेर यहाँ हामीसँग इमेज अलरेडी सिलेक्टेड आएको छ त्यसपछि नम्बर अफ क्लासेस भन्छ है त यो आइएसओ अनसुपरभाइज गर्दाखेरि चाहिँ हामीले सकभर जस्तै हामीलाई अन्तिम रिजल्ट चाहिँ 7वटा क्लास मात्रै निकाल्नु पर्ने छ के रे फरेस्ट एग्रिकल्चर रिभर अनि त्यसपछि स्यान्ड बिल्डअप एरिया भनेर त्यसरी काउन्ट गरेर चाहिँ 7-8वटा मात्रै क्लास निकाल्नु छ भने हामी अहिले 8 दियौँ भने 8मा मात्रै गर भनेर हामीले यदि कमान्ड दियौँ भने त्यो चाहेको जस्तो रिजल्ट नआउन सक्छ है त कलरको हिसाबले त्यही भएर हामी सुरुमा के गर्छौँ भन्दा एटलिस्ट 50 देखि 100 सम्मको नम्बर अफ क्लासेसमा बना भनेर चाहिँ अहिले कमान्ड दिन्छौँ कम्प्युटरलाई र उसले बनाइसकेपछि हामी सानसानो क्लस्टरहरू मर्ज गर्दै एउटा ठुलो क्लस्टर हामी आफैले बनाउँछौँ पछि अहिले हामी 50 राखौँ कतिवटा बनाउँदो रहेछ हेरौँ अब यसको नाम राख्दा चाहिँ यसको नाम राख्दा हामीले के राख्यौँ भन्दा फेरि पनि हामी .tif राख्नु बिर्सनु भएन है त अनसुपरभाइज्ड अंडरस्कोर 1 राखेँ .tif राखेँ है त मैले यसको नाम unsupr_1.tif मैक्सिमम क्लास साइज अप्सनल सैंपल इंटरवल अप्सनल भनेर छ आउटपुट सिग्नेचर फाइल अब यसबाट एउटा सिग्नेचर फाइल हामीले बनाउन सक्छौँ आउटपुट सिग्नेचर फाइल जो कि हामीलाई पछि काम लाग्छ यसबाट बनेको सिग्नेचर फाइल चाहिँ हामी सुपरभाइज क्लासिफिकेसनमा युज गर्न मिल्छ अथवा हामी आफूले पनि ट्रेनिङ स्याम्पल बनाउन सक्छौँ यसलाई अहिले छोड्दिउँ है त यसलाई हामी अर्कोचोटि डिस्कस गरौँ ल सेभ गर्ने नगर्ने भनेर सर यो स्याम्पल इन्टरभल 10 नै राख्ने हो सर यसलाई अप्सनलमै छोड्दिउँ केही नचलाउँ मिनिमम क्लास साइज 20 स्याम्पल इन्टरभल 10 भनेर चाहिँ यसलाई यतिकै छोड्दिउँ हामी र आउटपुट सिग्नेचर फाइल पनि छोड्दिउँ सबै गरेर हामी टोटलमा 50वटा क्लासमा बनाइदिए अहिले सुरुमा भनेर चाहिँ हामीले कमान्ड दिँदैछौँ कम्प्युटरलाई यसलाई मैले अब ओके गरेँ एकछिन टाइम लगाउँछ यसले गर्नलाई हेरौँ त एउटा कस्तो अर्कै खालको इमेज आयो हामीसँग लो 1 हाई 59 भनेर चाहिँ हाम्रो इमेज आयो क्लासिफाइड भएर आयो 1 भएको नम्बर कलर भएको सेलहरूको एउटा क्याटेगोरी बनेको छ हैन सेम कलर भएको क्याटेगोरीको सेल क्याटेगोरी 1 बनेको छ अनि क्याटेगोरी 2 मा पनि सेम कलर भएको बसेको छ क्याटेगोरी 3 4 5 6 गर्दै 49th क्याटेगोरीमा सेम कलरको सेलहरू चाहिँ उसले ग्रुप गरिदियो अबको हाम्रो काम के रहन्छ भन्दा यो अनसुपरभाइज इमेजको काम कम्प्युटरको काम सकियो है त्यति भइसकेपछि यो कम्प्युटरले हामीलाई आउटपुट इमेज दियो 1 देखि 49 वटा क्लासेस बनाएर दियो अब हाम्रो काम के रहन्छ यो प्रत्येक क्लास चाहिँ के रहेछ भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ त्यसको लागि हामी यसै अनसुपरभाइज इमेजको राइट क्लिक गरेर एट्रिब्युट टेबलमा जान्छौँ कसैको समस्या आएको छ एट्रिब्युट मेरोमा त अर्कै आयो सर त्यो टेबल नभएको यो काम गर्दाखेरि 1 देखि कसैको यहाँ चाहिँ एट्रिब्युट टेबल इनएक्टिभ देखिन्छ
मेरो पनि त्यही आछ लो 1 हाई 49 आछ त मेरोमा चाहिँ त्यो बक्स बनाएर 11 वटा बक्स अनि डिफरेन्ट कलर आएको छ ठिक छ जसरी पनि त्यस तपाईको डिस्क्रिट भ्यालुमा आछ हैन त 1 देखि 49 हजुर बक्स फरक पर्दैन अब एट्रिब्युट टेबल खोलौँ त्यसको हेरौँ त एट्रिब्युट टेबलमा भ्यालु 1 अनि काउन्ट 2246 वटा सेल चाहिँ 1 कलरको भनेर चाहिँ आइडेन्टिफाई गरेछ अब त्यसलाई मैले यसरी सिलेक्ट गरे भने कहाँनेरि रहेछ भनेर देखिन्छ भ्यालुमा 11 वटा मात्रै आएको छ 1 2 3 4 गरेर 11 वटा मात्रै छ र तपाईं खै देखाउनुस् त एकचोटी स्क्रिनशट च्याटमा राख्नुस् त एकचोटी हेरौँ कसरी गर्नु छ त स्क्रिनशट गर्नुस् न मैले मोबाइलबाट चलाइरहेको छु अनि ल्यापटपमा मोबाइलबाट फोटो खिच्दिनुस् न ल्यापटपको स्क्रिनको अनि सेन्ड गरिदिनुस् यसमा च्याटमा कसरी हो सेन्ड गर्ने मैले त पठाउनै जानेन कस्तो एकचोटि हेर्नु त यहाँ अब कलरहरू चाहिँ फरक फरक देखेछ भने यही हिसाबले मैले अलग चेन्ज गरेर पनि देखाउन सक्छु है त यसलाई हेरौँ त कति धेरै कलरमा चाहिँ यसले डिस्क्रिट भ्यालुजमा चाहिँ 1 देखि 49 सम्म चाहिँ यो कलरहरू यस्तो देखिएको छ जम्मा 4 वटा गरे भए तपाईले फेरि एकचोटि त्यो त्यो अनि के भन्छ हाम्रो अनसुपरभाइज क्लासिफिकेसन फेरि गर्नुस् त्यो पुरानो रिजल्ट डिलिट गरिदिनुस् फेरि एकचोटि रन गर्नुस् त आइसो क्लस्टरवाला आउँदै जाँदै गर्दैछ मिनिमम क्लास साइज 20 नै हुन्छ नि सर मिनिमम 20 तपाईको जो स्याम्पल इन्टरभल 10 गर्नुस् माथि कतिवटा लेख्नुस् भयो 50 लेख्नु भयो 50 लेख्यो सर अनि अरु के छ त्यसमा अब ट्राई गर्नुस् ओके गर्नुस् ओके गरेर ट्राई गर्नुस् अरे पनि त्यस्तै आउँछ सर यसले तपाई एकचोटि फेरि ट्राई गर्नु होला म अगाडि बढे है त अब के गर्नुपर्ने हुन्छ हामीले भन्दा यो 1 देखि 49 जुन आएको छ रिजल्ट त्यो रिजल्टलाई चाहिँ के गरौँ एकचोटि राइट क्लिक गरौँ र
प्रोपर्टिजमा गएर जम्मा 1 भन्ने भ्यालुलाई मात्र रातो कलर गराइदिउँ। त्यो भएपछि हामीलाई 1 भनेको चाहिँ कहाँ कहाँ परेको रहेछ भनेर देखिन सकिन्छ। त्यसको लागि हामी प्रोपर्टिजमा गएर सिम्बोलोजी ट्याबमा जान्छौँ है। अब त्यसपछि अब चाहिँ हामीले यहाँ युनिक भ्यालुजकै क्यालकुलेट गर्न सक्छौँ है त योपालि, किनभने हामीसँग जम्मा 50 वटा राष्ट्र मात्रै छ। युनिक भ्यालुलाई चाहिँ मैले क्यालकुलेट गरेँ भने हेरौँ त यहाँ सबै भ्यालुजहरू चाहिँ यसलाई मैले पहिला सेलेक्ट गरेर रिमुभ गर्छु। इन्टरनेट कनेक्सन इज अनस्टेबल है त। र एड भ्यालुजमा चाहिँ फेरि राम्रोसँग हेरौँ है सबैले। यो रिमुभ गर्दा सबै सेलेक्ट गरेर मैले रिमुभ भन्ने बटन थिचेर हटाइदिएँ र एड भ्यालुजमा जम्मा 1 लाई मात्र एड गरेर म हेर्छु। र 1 को कलर चाहिँ एक्ज्याक्टली रेड छानेर म एप्लाई ओके गरिसकेपछि 1 बाहेक अरू सबै अरू कुनै एरिया देखिँदैन। 1 को मात्र एरिया देखिन्छ। र जसमा चाहिँ जहाँ चाहिँ सबभन्दा बढी त्यो 1 को अथवा 1 भन्ने सेलहरूको जहाँ डेन्सिटी बढी छ त्यसलाई हामी मार्क गर्छौँ। अब यसमा त हामी स्पष्ट देख्न सक्छौँ कि हामीले हिजो अस्ति इमेज देखेको हिसाबले के भन्न सक्छौँ भन्दा 1 भनेको चाहिँ अभियसली वाटर नै हो है। हामीले भन्न सक्छौँ यति छ। त्यो सेप भएको हिसाबले पनि हिजो अस्ति हामीले हेरेको यो तालकै सेप हो भने चाहिँ 1 भनेको पक्कै पनि वाटरै हुनुपर्छ भनेर भन्छ। तर पनि हामी अब सेयर हुनुको लागि के गर्छौँ भन्दाखेरि अब हामी चाहिँ फिल्ड भेरिफिकेसनको लागि पोइन्ट लिन्छौँ। पोइन्ट 1, पोइन्ट 2, पोइन्ट 3 भनेर अब एउटा सेप फाइल बनाउँ। फेरि अघि हामीले पोलिगन बनाएको थियौँ, अब योपालि हामी पोइन्ट सेप फाइल बनाउँछौँ। सेम फोल्डरमा राइट क्लिक, न्यू अनि सेप फाइल। त्यसपछि हामी नाम दिन्छौँ अब फिल्ड भेरिफाई भनेर नाम दियौँ। अब यसपछि फिचर टाइप यसको चाहिँ हामीले अघि पोलिगन राखेको थियौँ, अब हामी पोइन्ट राख्छौँ। र कोअर्डिनेट सिस्टम फेरि पनि 45N राखेर ओके गर्छौँ हामीले। ल अब ओके गऱ्यौँ। यहाँ हामीसँग टेबल अफ कन्टेन्टमा आएर एड भएको छ फिल्ड भेरिफाई भन्ने। अब 1 भन्ने जुन सेल हामीले देखिरहेको छौँ 1 भन्नेको सबभन्दा म्याक्सिमम क्लस्टर चाहिँ यो एरियामा परेको हुनाले यो एरियामा काहीँ म जुम गरेर जहाँ चाहिँ सबभन्दा बढी छ त्यो रातो कलरको प्रेजेन्स, त्यो रातो कलर प्रेजेन्स भएको ठाउँमा एउटा सेप फाइल बनाउँछु। एडिटरमा गएर स्टार्ट एडिटिङ, र म क्रिएट न्यू फिचरमा गएर अघिको फिल्ड भेरिफाईमा क्लिक गरेर जस्तै यो एरियामा भनौँ यसरी एउटा पोइन्ट चाहिँ मैले इस्टाब्लिस गरेँ, एउटा मात्रै पोइन्ट। र त्यसलाई मैले सेभ एडिट्स स्टप एडिटिङ गरेँ। ठिक छ, यति भयो। यति भएपछि अब हामी फेरि ब्याक टु जुम टु लेयर गर्छौँ। अब फेरि अब हामी जम्मा 2 नम्बरलाई मात्र कलर गर्छौँ। अब फेरि हामी प्रोपर्टिजमा जान्छौँ, हाम्रो नम्बर 2 लाई मात्र एड गर्छौँ। यसलाई डिलिट गर्छौँ, एड भ्यालुजमा जान्छौँ। र फेरि सबैलाई रिमुभ गरेर हामी एड भ्यालुजमा जम्मा 2 लाई मात्र राखेर ओके गर्छौँ। र फेरि 2 को कलर पनि चेन्ज गरौँ, रातो राखौँ। रातो किन राखेको भन्दा रातो डिस्टिङ देखिन्छ स्क्रिनमा भनेर है त। किन फेरि 1 लाई पनि रातो, 2 लाई पनि रातो, 3 लाई पनि रातो किन गरे भन्ने क्वेसन आउन सक्छ।
2 लाई पनि 2 लाई मात्र रातो राखेर अब हेरौँ। अब यो सिनमा चाहिँ हामीले खालि 2 को सेल 2 नम्बर भएको सेल मात्र देखिरहेका छौँ र 2 को क्लस्टर यति विभिन्न ठाउँमा हामी देख्छौँ र कुनै एउटा जहाँ चाहिँ सबभन्दा बढी म्याक्सिमम क्लस्टर हामी देख्छौँ जहाँ चाहिँ 2 को डेन्सिटी बढी छ त्यो डेन्सिटी भएको जुम गरौँ। जस्तै यो एरियामा डेन्सिटी बढी छ, त्यस्तै गरी यो एरियामा डेन्सिटी बढी छ अथवा यो एरियामा डेन्सिटी बढी छ चाहिँ मैले चाहिँ यो एरियालाई जुम गरेँ। यो एरियालाई जुम गरिसक्दाखेरि अब यहाँ एउटा फेरि सेभ फाइल क्रिएट गर्नुपर्ने भयो। फेरि म एडिटरमा जान्छु, स्टार्ट एडिटिङ गर्छु र फिल्ड भेरिफाई वाला पोइन्ट अर्को एउटा पोइन्ट इस्टाब्लिस गर्छु र फेरि मैले सेभ एडिटरमा गएर सेभ एडिट्स स्टप एडिटिङ गरेँ। अब यो 2 को पनि सक्यो काम। त्यस्तै गरी अब हामी 3 मा जान्छौँ। यो सबैलाई रिमुभ गर्यौं। एड भ्यालुजमा 3 लाई मात्र एड गरेर हेर्छौँ। फेरि पनि 3 को कलर चेन्ज गरौँ, ब्राइट कलरमा राखौँ कुनै। अब हामी फेरि देख्न सक्छौँ यति ठाउँमा चाहिँ 3 को प्रेजेन्स छ भनेपछि अब सबभन्दा ठुलो क्लस्टर कहाँ छ त्यो क्लस्टरलाई छानेर डेन्स भएको क्लस्टरमा चाहिँ हामी जुम गरेर एउटा सेभ फाइल फेरि बनाउँछौँ 3 को लागि। स्टार्ट एडिटिङ, फिल्ड भेरिफिकेसन, यो पोइन्टमा मैले हालेँ भने चाहिँ अब यो स्टप एडिटिङ, सरी सेभ र अनि स्टप गरेँ मैले। यो हाम्रो 3 सम्म गयो। यसै गरी हामी 1 2 3 गर्दै 49 सम्म पुग्छौँ र फिल्डमा गएर यो सबै 49 पोइन्ट्सको एक्चुअल के रहेछ त्यहाँको क्लासिफिकेसन टाइप चाहिँ अब एकैचोटि मैले 49 को गर्दैछु है त। युनिक भ्यालुज सबै मैले रिमुभ गरेँ। 49 मात्र राखेर यसलाई रेड कलर दिएँ, एप्लाई। 49 को नम्बरको सेलको डेन्सिटी मैले यहाँ बढी देखेको छु भनेपछि एरियालाई जुम गरौँ र जुम गरेर हाम्रो एडिटरमा स्टार्ट एडिटिङ, फिल्ड भेरिफाईमा गएर यहाँ मैले बनाएँ सेभ एडिट्स, स्टप एडिटिङ गरिसकेपछि अब यसरी नै 1 2 3 देखि लिएर 49 सम्मको हामीले डाटा बनाउने भयो। जस्तै हामीले यहाँ नै 4 वटा डाटा बनाएको छौँ। यो 4 वटा डाटाको लागि अब हामीले एट्रिब्युट टेबलमा लेखेर यहाँ आइडी भनेको छ। यो 4th नम्बरको पोइन्ट त 49 को हो नि भनेपछि हामी एउटा अनसुपरभाइजको क्लास भनेर चाहिँ सर्ट इन्टिजर टाइप गरेर एउटा क्लास बनाएर 1 2 3 को लेखिदिन सक्छौँ है त हामीले यसमा। अन्तिम चाहिँ 49 वाला थियो। लेखिसकेपछि हामी
भयो त यहाँसम्म सबैको। जस्तै मानौँ अहिले हामीले चाहिँ जम्मा 4वटा पोइन्ट मात्र क्रिएट गर्यौँ हामी ओभरअल फिल्डमा काम गर्दा 1 2 3 देखि लिएर 49 सम्म सबै फिल्ड पोइन्ट क्रिएट गर्छौँ। त्यसपछि अब यही जीएसबाट हामी चाहिँ प्रत्येकको XY कोअर्डिनेट एक्सट्र्याक्ट गरेर अनि फिल्डमा गएर त्यो के ल्यान्ड युज रहेछ फिर्ता गरेर आउँछौँ, काम गरेर आउँछौँ। त्यो प्रत्येक पोइन्टको अब चाहिँ एकचोटि जाउँ फेरि। अब यो प्रत्येक पोइन्टको चाहिँ हामीले के गर्नु पर्यो भन्दा आवाज आएन। त्यो 49 पोइन्टको चाहिँ एक्स कोअर्डिनेट र वाइ कोअर्डिनेट कसरी छुटाउने? अब हामी त्यही स्टेपमा जाँदैछौँ है त। XY कोअर्डिनेट छुट्याउँदैछौँ कि अर्कै क्वेसन हो कि मैले त्यही बुझेँ। 49 पोइन्टको चाहिँ XY कोअर्डिनेट कसरी पत्ता लगाउने भनेर बुझेँ म चाहिँ। त्यही हो ओके। हामी अब एट्रिब्युट टेबलमा हामी त्यो XY कोअर्डिनेट पत्ता लगाउँछौँ है त। अबको स्टेपमा हामी त्यो फिल्ड भेरिफाई भन्ने फाइलको ओपन एट्रिब्युट टेबलमा जान्छौँ र एउटा फिल्ड क्रिएट गर्छौँ। के भन्दा एड फिल्डमा गएर है, यहाँ हेर्नुहोस् त माथिपट्टि टप लेफ्ट कर्नरमा चाहिँ हामीसँग टेबल अप्सन भन्ने ठाउँ छ। त्यसमा हामी गएर एड फिल्ड गर्छौँ र एउटा त्यो फिल्डको नाम यहाँ लेख्छौँ एक्स कोअर्डिनेट भनेर राख्छौँ। यसको भ्यालु हामी लङ इन्टिजरमा राख्छौँ र ओके गर्छौँ है त। एक्स कोअर्डिनेटलाई मैले ड्यास युज गरेको भएर मानेन, x_कोअर्डिनेट भन्ने माने ओके गरिदिएँ मैले। त्यस्तै गरी अर्को फिल्ड एड गरौँ जहाँ चाहिँ हामी के लेख्छौँ भन्दा y। सर त्यो लङ इन्टिजरको साथ त्यो डबल गरे नि हुन्छ कि? डबल गऱ्यो भने डेसिमलमा आउँछ। त्यो डेसिमल हामीलाई चाहिन्छ। हामी जब कि जिपिएस हामी लिएर जाँदाखेरि 3 मिटरदेखि 5 मिटरको एक्युरेसीमा काम गर्छौँ भने डेसिमलमा कोअर्डिनेट लिनुको खासै काम छैन। त्यति प्रिसाइज हुनुपर्ने जरुरी नै छैन। 3 मिटर लङ इन्टिजरमा चाहिँ के हो यो खासमा भने? सर्ट र लङ इन्टिजरमा 8 नम्बरको फरक पर्छ। सर्ट इन्टिजर राख्यो भने 8वटा डिजिटसम्मको नम्बर मात्रै यसले धान्छ। लङ इन्टिजरमा चाहिँ 8 देखि भन्दा पनि माथिको नम्बरहरू धान्छ। भनेको जस्तै हामी 8 भनेपछि कति हुन्छ? 8 1 1 1 1 1 1 8 चोटि लेख्न सक्छौँ। त्यहाँसम्मको लेन्थ चाहिँ सर्ट इन्टिजरले धान्छ। र यदि हाम्रो नम्बरमा चाहिँ 9वटा डिजिटहरू छन् भनेपछि त्यो 9वटा डिजिट हाल्नलाई चाहिँ लङ इन्टिजर हाल्नुपर्ने हुन्छ। यदि हामी सुरुमै लङ इन्टिजर राख्छौँ भने त्यो प्रब्लम नआउँछ। जस्तै मलाई जीआइएसको यो एट्रिब्युट टेबलमा फोन नम्बर हाल्नु पर्यो भने हाम्रो फोन नम्बर त 10 डिजिटको हुन्छ। त्यसको लागि फोन नम्बर भनेर हामीले टेबल बनाउँछौँ भने यहाँ तलपट्टि चाहिँ लङ इन्टिजर भनेर सर्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। किन फोन नम्बर हाल्नलाई सर्ट इन्टिजरले धान्दैन। अन्त फेरि मैले लङ इन्टिजर राखेँ वाइ कोअर्डिनेटको लागि र ओके गरेँ। अब यहाँ हाम्रो फिल्डमा एक्स कोअर्डिनेट 0 0 0 0 वाइ कोअर्डिनेट 0 0 0 भनेर देखिएको छ। यहाँसम्म आइपुग्यौँ त हामी। त्यसपछि हामी अर्को स्टेपमा जान्छौँ। त्यही भएर यहाँसम्म पुग्यौँ है। कन्फर्मेसन चाहियो उताबाट। ओके भनौँ। यहाँसम्म ठिक छ भने ओके भनौँ। ओके सर पुग्यौँ त्यहाँसम्म। सँगसँगै हो। अब हामी त्यसमा यो एक्स कोअर्डिनेट लेखेको जुन माथिपट्टि टेबल छ त्यहाँ राइट क्लिक गरौँ र राइट क्लिक गरेपछि क्याल्कुलेट जियोमेट्री भन्ने अप्सन आउँछ। त्यहाँ हेरौँ त तलतिर जाँदाखेरि एक्स कोअर्डिनेटमा हामी राइट क्लिक गऱ्यौँ भने क्याल्कुलेट जियोमेट्री भन्ने अप्सन आउँछ। त्यसमा क्लिक गरिसकेपछि यसले केही वार्निङ दिन्छ। हामी यसलाई यस गर्छौँ र त्यसपछि एउटा डायलग बक्स हुन्छ जसले के भन्छ के क्याल्कुलेट गर्ने भनेर सोधेको छ हामीले। एक्स कोअर्डिनेट कि वाइ कोअर्डिनेट भनेर अप्सन दिएको छ। हामी एक्स भन्ने कलममा छौँ भने चाहिँ हामी एक्स कोअर्डिनेट चुज गर्छौँ
अनि कोअर्डिनेट सिस्टम कुन युज गर्ने भनेर सोधेको छ हामीलाई। हामी 45 नै युज गर्छौँ र युनिट चाहिँ मिटरमा राख्नु पर्यो भनेर मिटर्समा राखिदिन्छौँ। यहाँ राख्यौँ र ओके गरिदिन्छौँ। हेरौँ अब यसको एक्स कोअर्डिनेटको भ्यालु सबैको आयो। त्यस्तै गरी अब हाम्रो वाइ कोअर्डिनेटमा हामी जान्छौँ र क्याल्कुलेट जियोमेट्री गर्छौँ। फेरि पनि यस गर्यौँ। अब माथिपट्टि हामीले चुज गर्नुपर्छ योपालि एक्स छ त्यहाँबाट वाइ छान्नु पर्यो र कोअर्डिनेट सिस्टम त्यही नै छ, चेन्ज गर्नु पर्दैन। मिटर्स त्यो पनि त्यही छ। यसलाई हामी ओके गर्छौँ। यति गरिसकेपछि हाम्रो त्यो प्रत्येक पोइन्टको लागि चाहिँ एक्स कोअर्डिनेट र वाइ कोअर्डिनेट चाहिँ हामीले यहाँबाट निकाल्न सक्छौँ। अब यो डाटा लिएर हामी फिल्डमा जान्छौँ र फिल्डबाट ब्याक भइसकेपछि जस्तै हामीले फिल्डमा चाहिँ जाँदा हामीले 1 भनेको त वाटर अभियसली भेट्ने नै भयो हैन। त्यसपछि 2 3 र 49 चाहिँ मानौ फरेस्ट भेट्यो भने चाहिँ हामी यहाँ आएर चाहिँ यसलाई फेरि रिक्लासिफाई गरेर मर्ज गर्न सक्छौँ यो इमेजलाई। 2 भनेको पनि 2, 3 भनेको पनि 2, 49 भनेको पनि 2 भनेर रिक्लासिफाई गर्न सक्छौँ। अनि त्यो भएपछि हाम्रो नयाँ क्लास आउँछ। जम्मा 7 वटा क्लासमा चाहिँ हाम्रो आन्सर आइपुग्छ। ठिक छ, सबैजनाको आयो जस्तो लाग्यो मलाई नि। सजिलै छ यो त एक्स र वाइ कोअर्डिनेट गर्ने। अब यसपछि हामी चाहिँ यो पोइन्ट लिएर फिल्ड जान्छौँ, फिल्डबाट डाटा लिएर आउँछौँ के रहेछ भनेर है त। अब यसको लागि अहिलेलाई चाहिँ हामी के गरौँ भन्दा यही 4 वटा डाटामा काम गरौँ। मैले फेरि एउटा एड फिल्ड गरेर ल्यान्ड युज के रहेछ भनेर पत्ता लगाएर आएँ भन्ने चाहिँ कुरा राखेँ त। यहाँ टेक्स्ट एड फिल्ड गरेँ, ल्यान्ड युज नाम राखेँ, त्यसको टाइपमा टेक्स्ट र यसको लेन्थ 20 मात्र राखेर ओके गरेँ मैले। 20 वटा क्यारेक्टर भन्दा बढी लेख्नु नपरोस् भनेर। अब यसको ल्यान्ड युज मैले यहाँ लेख्नु पर्यो भने 1 भनेको स्टार्ट एडिटिङ गर्नुपर्ने हुन्छ है लेख्नुभन्दा अगाडि। 1 भनेको वाटर, 2 भनेको फरेस्ट, 3 भनेको पनि फरेस्ट र 49th पनि फरेस्टै भेट्यो भनेर मानौँ। हामीले 4 वटा डाटा यसरी लिएर आयौँ फिल्डबाट। यसलाई मैले अब यति लेखिसकेपछि सेभ गरेँ, स्टप गरेँ। यो डाटा हामी यदि लिएर आउँछौँ भने अब हाम्रो इमेजमा के देखिनुपर्छ भन्दा अब हामीले बनाउने लास्ट रिजल्टेन्ट इमेजमा के देखिनुपर्छ भनेको यो 2 नम्बर भ्यालु भएको जुन रास्टर छ हाम्रो अनसुपरभाइज्ड इमेजमा र 3 भन्ने जुन भ्यालु भएको रास्टर छ र 49 भन्ने जुन भ्यालु भएको रास्टर छ, यो तीनटैले एउटै कलर देखाउनु पर्यो है। यसरी चाहिँ हामी क्लासिफाई गर्दै जान्छौँ। भने चाहिँ 2, 3 र 49 को भ्यालु चाहिँ हामीले फरेस्ट बनाउनु पर्ने छ भने चाहिँ अब हामी अन्तिम टुल युज गर्छौँ रिक्लासिफाई। यति काम गरिसकेपछि हाम्रो अनसुपरभाइज्ड क्लासिफिकेसन सकिन्छ। ओके, हामी सर्चमा हामीले रिक्लासिफाई सर्च गऱ्यौँ स्पासियल एनालिस्ट वाला। हामी
हामी यसमा युज गर्छौँ। र अब यसपालि यो रिक्लासिफाईलाई चाहिँ हामीले के कमान्ड दिनुपर्ने हुन्छ भन्दा हाम्रो अनसुपरभाइज्ड रास्टरबाट अलरेडी भ्यालु आउनु पर्ने थियो त। यसलाई एकचोटि अनसुपरभाइजलाई सिम्बोलोजीमा गएर युनिक भ्यालुजमा राख्नुपर्ने हुने रहेछ। यहाँ हेरौँ त हामीसँग जस्तै 1 भनेको हामीले 1 नै भन्यौँ, वाटरलाई 1 मानौँ है। यहाँ हामी एउटा कपीमा लेखेर राख्छौँ, वाटर भनेको 1 हैन, फरेस्ट भनेको 2, 3 स्यान्ड भनेको 3। यो चाहिँ हामी फिल्डबाट आइसकेपछि 7 वटा क्लास मात्र बनाउन खोज्दैछौँ। एग्रिकल्चर भनेको 4, सेटलमेन्ट भनेको 5, के हुन्छ यति नै गरौँ। 5 वटा मात्रै गरौँ। 5 वटा मात्रै गर्दाखेरि अब यो एट्रिब्युट यो रिक्लासिफाईमा हामी के गर्छौँ भन्दा जुन 1 नम्बर सेल चाहिँ हामी फिल्डमा गएर पत्ता लाग्थ्यौँ, त्यो फिल्डमा पत्ता लगाउँदा वाटर नै रहेछ भने चाहिँ 1 लाई 1 नै राख्यौँ। 2 भन्ने हामीले फरेस्ट भन्न खोजेका छौँ, 3 पनि फरेस्ट भनेपछि यसलाई 2 लेख्नु पर्यो र 49 पनि फरेस्ट थियो, त्यसलाई पनि हामी 2 लेख्छौँ। अब त्यस्तै गरी अनि 4 भनेको चाहिँ हामीले मानौँ सेटलमेन्ट भेट्यौँ भने सेटलमेन्टको भ्यालु 5 छ भने चाहिँ 4 पनि 4 नम्बरलाई चाहिँ हामीले 5 बनाउनु पर्यो। अनि 5 भनेको सेटलमेन्ट थियो भने त्यसलाई 5 बनाउने। 6 भनेको चाहिँ स्यान्ड थियो, 6, 7, 8, 9, 10 स्यान्ड हो भने चाहिँ स्यान्डको भ्यालु हामीलाई कति छ 3 छ। 6, 7, 8, 9, 10 लाई चाहिँ हामीले 3, 3, 3, 3, 3 बनाइदिनु पर्यो। त्यस्तै गरी अब म ऱ्यान्डमली इनपुट गर्दैछु है त। यति सबैलाई फरेस्ट यसमा चाहिँ अहिले केही लजिक छैन है। मैले 1 र 1, 2, 3, 4, 5 राख्नुमा मैले ऱ्यान्डमली सबै क्लासलाई चाहिँ केही न केही डिफाइन गरिदिरहेको छु। यतिकै न ऱ्यान्डमली 3, 3, 3 मैले 2 राख्दिनँ, 4 राख्दिनँ, मैले फेरि 2 राख्दिनँ। ल यति भइसकेपछि प्रत्येक सेललाई चाहिँ मैले मानौँ फिल्डमा गएर आएर क्लास चिनेर आएर 5 वटा क्लासमा मैले आइडेन्टिफाई गरेँ। यो 5 वटा क्लासको आधारमा 1 भनेको यो रहेछ, 2 भनेको यो रहेछ भन्दै 49 सम्म चाहिँ यो रहेछ भन्दै यो नम्बरहरू क्लासिफाई गरियो। र अब हामी यसको नाम राख्छौँ। आउटपुट रास्टरमा चाहिँ अब हामी नाम राखेर अनसुपरभाइजको रिजल्ट भनेर .tif भनेर यसलाई सेभ गऱ्यौँ हामीले। यति गरेपछि हामी ओके गर्छौँ। हेरौँ यस्तो खालको इमेज चाहिँ हाम्रो रिजल्ट इमेज आएको छ। यो म सबै अरूहरूले फिल्ड भेरिफिकेसन पोइन्ट पनि हटाएँ, खालि अनसुपरभाइज रास्टर मात्र राखेँ। अब हामीलाई के छ भन्दा 1 भनेको चाहिँ यहाँबाट हेरौँ। अब
पर्सपेक्टिभ कलर राखेर हेरौँ अनि बल्ल हामी यो इमेजमा चिन्छौँ कहाँ फरेस्ट रहेछ कहाँ के रहेछ भनेर। वाटरको लागि हामी ब्लू कलर एसाइन गरौँ। त्यस्तै गरी 2 भनेको हाम्रो फरेस्ट छ, यसलाई डार्क ग्रीन एसाइन गरौँ। त्यस्तै गरी 3 भनेको हाम्रो स्यान्ड हो, स्यान्ड नै हो, स्यान्डलाई हामी ग्रे कलर एसाइन गरौँ। यो ग्रे कलर एसाइन गरौँ। त्यस्तै गरी 4 भनेको हामीसँग छ एग्रिकल्चर, यसलाई लाइट ग्रीन एसाइन गरौँ। पहेँलो पहेँलो ग्रीन जस्तो। र त्यस्तै गरी 5 मा हामीसँग छ सेटलमेन्ट। सेटलमेन्टलाई स्यान्डको कलरसँग मिक्स गरेर यसलाई ब्राउन गरौँ। कसरी देखिन्छ त ब्राउन। ओके, यो ब्राउन कलर हामी ओके गर्न सक्छौँ। यो आर्बिट्रेरी डाटा भएको हुनाले हामीले सेटलमेन्ट एकदमै स्क्याटर्ड सेटलमेन्ट, स्क्याटर्ड फरेस्ट, स्क्याटर्ड एग्रिकल्चर ल्यान्ड भेटेको छौँ। हामी यदि फिल्डबाट एक्चुअल डाटा ल्याउँछौँ भने यो डाटा चाहिँ एकदम राम्रो खालको क्लासिफाइड डाटा चाहिँ हामी देख्न सक्छौँ आन्सरमा। ठिक छ, अब यति भएपछि हामी यो इमेजलाई चाहिँ सेभ गर्छौँ र प्रत्येकको एरिया क्यालकुलेट गर्छौँ। अब लास्ट स्टेप हामीसँग छ प्रत्येक, जस्तै फरेस्टको एरिया कति रहेछ, वाटरको एरिया कति रहेछ भनेर हामी अब एरिया अंडरस्कोर हेक्टर भन्ने एउटा फिल्ड एड गर्छौँ, जसको अब चाहिँ हामी राख्दाखेरि डबल अथवा फ्लोट भनेर राख्छौँ किनभने हाम्रो डेसिमलमा आउन सक्छ एरिया। यसलाई मैले ओके गरेँ। राइट क्लिक गर्छु अनि क्यालकुलेट जियोमेट्रीमा गरेछौँ भने चाहिँ यो रास्टर फाइल भएको हुनाले हामी फिल्ड क्यालकुलेटर युज गर्छौँ। अब फिल्ड क्यालकुलेटरमा एउटा फङ्सन हामीले युज गर्नुपर्ने हुन्छ के भन्दा कतिवटा काउन्ट छ त्यो सेलको, त्यो मल्टिप्लाई बाई सेलको साइज, त्यसको सेलको लेन्थ, सेलको ब्रेथ गऱ्यौँ भने हामीलाई मिटर स्क्वायरमा एरिया आयो र त्यसलाई हामी 10,000 ले डिभाइड गऱ्यौँ भने त्यसको आन्सर चाहिँ हेक्टरमा आउँछ। कति काउन्ट छ सेलको, काउन्ट इन्टु सेल साइजको लेन्थ, सेलको ब्रेथ भनेको सेल साइज इन्टु सेल साइज भन्छ यसमा चाहिँ लजिकली। काउन्ट इन्टु सेल साइज डिभाइड बाई 10,000 हेक्टरमा लैजानको लागि। मिटर स्क्वायरमा यदि हाम्रो आन्सर निकाल्नु थियो भने चाहिँ हामी डिभाइड बाई 10,000 भन्ने फ्याक्टर गर्दैनौँ। यसलाई मैले ओके गरेँ र यसरी ओके गर्दाखेरि 4,325 हेक्टर चाहिँ वाटरको आएको छ भने 10,372 हेक्टर फरेस्ट रहेछ र अरू त्यस्तै गरी अरू फिल्डहरू यति हेक्टरको रहेछ भनेर चाहिँ यसबाट आन्सर आएको छ। सर यो एरिया क्यालकुलेसन गर्दाखेरि डाइरेक्ट क्यालकुलेट जियोमेट्रीबाट दिँदैन सर, यसरी गर्नुभन्दा सजिलो हुन्न? हजुर, क्यालकुलेट जियोमेट्री एक्टिभेटै छैन हेर्नुहोस् त, त्यहाँ रास्टरमा क्यालकुलेट जियोमेट्री मिल्दैन नि गर्नलाई। हाम्रो पोलिगन थियो गर्न कि त तपाईले यसलाई यो सबै उसलाई चाहिँ कन्भर्ट टु पोलिगनमा गएर काम गर्नुपर्ने हुन्छ। त्यो किन त्यति झन्झट गर्नु पर्यो? डाइरेक्ट हामीलाई काउन्टबाट आन्सर आउँदैछ भने काउन्टबाट एरिया निकाल्छ। हजुर, ए भयो सर। ल अब हामी चाहिँ अब सुपरभाइजतिर लागौँ मलाई। 26 भइसक्यो। यति भएपछि हामी यो यसलाई सेभ गरेर अब इमेज एक्सट्र्याक्ट गर्ने कामहरू सबै काम गर्छौँ। यसलाई मैले अब काट्दिएँ, यसलाई मैले अहिले टिक अफ गरेर राख्छु है त। यो पोलिगन हाम्रो छँदैछ र हाम्रो सुरुको क्लिप इमेज। फेरि हामी ब्याक टु हामी सुरु फर्स्ट क्लिप इमेजमा फिर्ता आउँदैछौँ। अब हामीलाई के चाहिन्छ भन्दा यस क्लासिफिकेसनमा हेरौँ, अझै पनि सुपरभाइज क्लासिफिकेसन एक्टिभ भएको छैन।
यसको लागि हामीले के गर्नुपर्छ, यहाँ ट्रेनिङ स्याम्पल बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीलाई यहाँ ठाउँ दिएको छ, ड्र पोलिगन भनेर अप्सन दिएको छ। त्यो ड्र पोलिगनबाट हामी के गर्छौँ, क्रिएट ट्रेनिङ स्याम्पल बाई ड्रइङ अ पोलिगन भनेर भन्छ। पहिलो काम हामी के गर्छौँ भन्दा एउटा स्याम्पल ट्रेनिङ म्यानेजर हामी यहाँबाट काम गर्छौँ। जस्तै यही भिजुअलाइज गर्दा पनि हामीले के देखिरहेछौँ भन्दा आरजिबी मोडमा हामी भिजुअलाइज गर्दैछौँ। यो फरेस्ट हो, यो वाटर हो हैन, त्यसै यतापट्टि फरेस्ट छ। अलिकति जुम गर्ने भने कहीँ सेटलमेन्टहरू पनि हामी चिनेको ठाउँको सेटलमेन्टहरू निकाल्न सक्छौँ। अब होइन मलाई भेजिटेसन ठ्याक्कै हेर्नु छ भने मैले के गर्छु, अस्तिको हामी 543 भन्ने मोड अन गरेर एक्ज्याक्टली भेजिटेसन कहाँ छ, यो चाहिँ जहाँ डार्क रेड अप्सन आएको छ त्यो चाहिँ पर्फेक्ट भेजिटेसन हो भनेर त्यो भेजिटेसनमा चाहिँ हामी कलरिङ गर्छौँ। अस्तिको मोडहरू हामीले याद गरेका छौँ नि, एग्रिकल्चरको 762 थियो हैन, 762 यो मोडमा चाहिँ हामीले 63 हो क्या हो, 2 नै यस्तो देखाएको छौँ। यो इमेजलाई हामीले राइट क्लिक गरेर प्रोपर्टिजमा डिस्प्लेमा हामीले क्युबिक कन्भोल्युसन होला यसको, यसलाई नियरेस्ट नेबरमा लगेर हेर्नुपर्ने हुन्छ। एप्लाई अब यसरी यो मोडहरुमा हेरिसकेपछि हामीले अब पहिला यसलाई सिधै आरजीबी मोडमै राखौँ। आरजीबी भिजुअली हामी एकचोटि भिजुअली नै ट्राई गरौँ यसलाई काम गर्न। अब यदि यो एरियामा फरेस्ट छ, यो एरियामा फरेस्ट छ भन्ने हिसाबले पहिलो ट्रेनिङ स्याम्पल हामी बनाउँदैछौँ। ड्र पोलिगन भनेर चाहिँ सर्कल बनाउने कि रेक्टेंगल बनाउने कि फ्री पोलिगन बनाउने हो। हामी त्यसमा फ्री छौँ, जुन बनाइने हुन्छ। एउटा पोलिगन बनाएँ मैले, यसलाई यसरी यो जुन फरेस्टको एरिया देखेको छ यसलाई एउटा पोलिगन मैले बनाएँ। अब त्यसपछि यो के बन्यो भनेर हेर्नलाई मैले यहाँ ट्रेनिङ स्याम्पल म्यानेजर भन्ने अप्सन छ। यहाँ क्लासको नेम मैले यसलाई फरेस्ट भनेर दिन्छु। देख्न सकिन्छ। पहिला मैले यहाँबाट यो ड्र पोलिगनमा पोलिगन बनाएर अन्तिम क्लिक चाहिँ डबल क्लिक गर्नुपर्ने हुन्छ। जब त्यो पोलिगन कम्प्लिट हुन्छ, त्यो पोलिगन कम्प्लिट भएपछि हामी त्यसको 2 स्टेप अगाडि चाहिँ ट्रेनिङ स्याम्पल म्यानेजर भन्ने खोलेपछि यो ट्याब खुल्छ र यो ट्याबमा हामी पहिलो क्लास यहाँ देखिन्छ यो कलरवाला, यो कलरलाई चाहिँ हामी क्लास नेम फरेस्ट हो भनेर दियौँ। त्यस्तै गरी अब दोस्रो पोलिगनमा बनाउँदैछु। यो वाटरलाई नै बनाऊ। डबल क्लिक गरेँ मैले अनि यहाँ आएर चाहिँ यसको नाम वाटर राखेँ। फरेस्ट र वाटर भयो हामीसँग। त्यस्तै गरी अब जस्तै यही एरिया चाहिँ यहाँ सेटलमेन्ट जस्तो देखिन्छ भने हो कि होइन त्यो कन्फर्म चाहिँ गर्नुपर्ने हुन्छ। यो ठाउँमा कसैले सेटलमेन्ट चिनेको छ त कहाँनिर छ भनेर? यहाँनिर म यसो स्यान्ड बनाउनु पर्ला। यो एरिया जहाँ चाहिँ ठ्याक्क छेउ जस्तो एरिया पनि छ, त्यो वाटरको छेउको एरिया भन्छ, त्यसलाई स्यान्डमा क्लासिफाई गरिदिउँ। यसलाई मैले स्यान्ड लेखेँ। त्यस्तै गरी अब यहाँनिर जुम गर्नु पर्यो। यहाँ जुम गरेर यहाँ सेटलमेन्ट जस्तो हो कि देखिया छ, त्यही भएर यसलाई यसरी
सेटलमेन्ट भनेर नाम दिउँ र अब एउटा अन्तिम 5औं क्लास बनाऊ एग्रिकल्चरको। यहाँनिर सायद त्यस्तो देखिन्छ एग्रिकल्चर फिल्ड जस्तो यहाँ देखिया छ। यो एरियालाई मैले मैले 3टा बनाएको छु है त यहाँनिर सबैलाई एजी अब यति कम्प्लिट भइसकेपछि हामी अब यो ट्रेनिङ स्याम्पललाई सेभ गर्छौं। सेभ गर्दाखेरि जस्तो यो 3टा एजी हो भने हामी के गर्ने भयो यसलाई यो 3टाको एउटै फाइल हो भने यसलाई मर्ज गरेर यहाँ मर्ज गर्ने अप्सन छ। 3टा अलग अलग एग्रिकल्चर हामीले भेटेछौं त्यही हिसाबले हामी यसलाई मर्ज गरिदिन्छौं र एउटा एग्रिकल्चर बनाउँछौं। जसले चाहिँ यो कलर लियो एउटा फरेस्टको थपौं होला त्यसो भए हामी फरेस्ट थपेर यो फरेस्ट र यो फरेस्ट यो फरेस्टलाई मर्ज गर्न मिलिसक्यो। दुईटा सेम कलर आइसक्यो। यहाँ कुन पोलिगन भनेर मात्र छुट्टाको कलर हो। यो अहिले फरेस्टको कलर होइन है त हामीले झुकिनु भयो नि। यति भएपछि हामी सेभ ट्रेनिङ स्याम्पल यो ट्रेनिङ स्याम्पललाई सेभ गर्छौं। त्यसपछि बल्ल हामीसँग यहाँ क्लासिफिकेसनमा यो इन्टरेक्टिभ क्लासिफिकेसन एक्टिभ हुन्छ। सेभ गरेर राखौं हाम्रो त्यही सेम फोल्डरमा राखौं। ट्रेनिङ स्याम्पल्स भनेर सेभ गरेँ मैले। अहिले मैले अब काट्दिन्छु। अब हामी क्लासिफिकेसनमा इन्टरेक्टिभ सुपरभाइज क्लासिफिकेसन जुन एक्टिभ भएको छ अब यो युज गर्छौं। उसले हामीले अघि युज गरेको ट्रेनिङ स्याम्पल नै युज गरेर यस्तो खालको डाटा चाहिँ हामीलाई दियो। हेर्न सकिन्छ हेर्न सक्छौं हामीले जसमा चाहिँ अलरेडी यसमा नामहरु सबै दिएको छ। यो पिङ्क कलरले फरेस्ट देखाएको छ भने अब हामी यहाँ चेन्ज गर्न सक्छौं। यसलाई ग्रीनमा लग्यौं। त्यस्तै गरी वाटर भनेर छ। यो वाटरलाई अब हामी यसको कलर चेन्ज गरेर ब्लू राखौं। त्यस्तै गरी स्यान्ड भनेको छ। स्यान्डलाई हामी स्यान्डकै कलर दिउँ। त्यस्तै गरी सेटलमेन्ट भन्ने छ। सेटलमेन्टलाई पनि सेटलमेन्ट कलर ठिकै छ। एग्रिकल्चरको कलर लाइट ग्रीन दिउँ। यसरी हाम्रो यो हामीले गरेकै हिसाबले हामी यो ठाउँहरु भेट्छौं। अब हामी फेरि सिमिलर तरिकाले फेरि राइट क्लिक गर्छौं ओपन एट्रिब्युट टेबलमा गर्छौं। अब यिनीहरुको हामीले फेरि एरिया निकाल्नु पर्ने हुन्छ। काउन्ट किन नआएको?
यसरी पोलिगन नै बनाउनु पर्ने रहेछ। एकचोटि यसलाई एक्सपोर्ट डाटा गरौँ है त, त्यो काउन्ट भन्ने देखाएन, हामी काउन्ट भन्ने देखाउने चाहिँ कोसिस गरेर चाहिँ यसलाई एकचोटि ठिकै यहाँनिर नाम राखौँ सुपरवाइज्ड 1_tif भनेर यसमा काउन्ट त पनि देखाएन भनेपछि अब यसलाई हामीले गर्नु पर्यो के भन्दा प्रत्येक राष्ट्रलाई चाहिँ राष्ट्र टु पोलिगन गरेर पोलिगनबाट एरिया एक्सट्र्याक्ट गर्नुपर्ने भयो यसको। र यसको लागि हामी के गर्न सक्छौँ भन्दा राष्ट्र टु पोलिगन भनेर सुपरवाइजमा यसको लागि हामी सर्च गरेको थियो राष्ट्र टु पोलिगन, हामी कन्भर्जन टुल भन्ने छ राष्ट्र टु पोलिगनको, त्यसलाई एक्टिभेट गर्यो र इनपुट राष्ट्रमा हाम्रो आएको सुपरवाइज्ड इमेजको रिजल्ट र यति ओके गरिदिँदा हुन्छ, आफै बनाउँछ यसले। यति धेरै पोलिगन हाम्रो यहाँ बनाएको छ। अब हामी के गर्छौँ भन्दा ग्रिड कोडले यसलाई सर्ट आउट गर्छौँ र प्रत्येक ग्रिड कोडको हिसाबले एउटा ग्रिड कोड भनेको जुन यो भ्यालु ग्रिड कोड 1 2 3 4 5 सम्म छ हामीसँग, त्यो भनेको अघि हाम्रो त 5 वटा क्लासलाई 1 2 3 4 5 नेम दिएको छ यसले। चाहिँ 1 1 1 लाई मर्ज गरेर एउटा पोलिगन बनाउँछौँ, 2 2 लाई मर्ज गरेर एउटा पोलिगन, 3 3 लाई मर्ज गरेर एउटा पोलिगन, त्यसैगरी 4 र 5 लाई मर्ज गरेर एउटा पोलिगन बनाएर अनि एरिया निकाल्छौँ। सुरुको हाम्रो यो ग्रिड कोड 0 भन्ने छ, बाहिरको पोलिगन चाहिँ यसलाई हामी डिलिट गरेर फाल्छौँ। स्टार्ट एडिटिङ र यो बाहिरको पोलिगन जुन हामी यहाँ साइडमा देखिरहेको छौँ यसलाई हामी त्यो फाल्नै पर्ने रहन्छ, नफालिनु हुने रहेछ। स्टप एडिटिङ के गरौँ भन्दा हामी यहाँ सेलेक्सनमा सेलेक्ट बाई एट्रिब्युट्स भनेर ग्रिड कोड 1 जति जम्मै एक ठाउँमा सेलेक्ट गरौँ, हामी एक्सप्रेसन देख्न सक्छौँ। माथि यहाँबाट लेयर चाहिँ हामी राष्ट्र टु पोलिगनवाला लेयरलाई ग्रिड कोड बराबर भ्यालु स्प्लिट गरेर 1 गरेर एप्लाई गरौँ। 1 जति जम्मै सेभ भएको अटोमेटिकली सेलेक्ट हुन्छ र हामी एडिटरमा गएर यसलाई मर्ज गर्छौँ। यो 1 को मर्ज भयो। अब हामी यसैबाट ग्रिड नम्बर 2 लाई एप्लाई गर्छौँ र त्यसलाई 2 लाई पनि हामी मर्ज गर्छौँ यसरी। त्यस्तै गरी हामी 3 लाई मर्ज गर्छौँ। अब 3 लाई सिलेक्ट गर्छौँ र
र 3 लाई पनि मर्ज गर्छौं। कम्प्युटर ह्याङ हुँदैछ, धेरै बेर चल्दैछ। विद्यार्थीको मर्का बुझे जस्तो छ। अट्क्यो, अहिले एकछिनमा चल्छ यो। आयो कम्प्युटर। थ्री पनि भयो, अब हामी 4 मा जान्छौं। 4 लाई एप्लाई गरेर यो चाँडो हुन्छ। त्यस्तै गरी लास्ट हामी 5 नम्बरलाई एप्लाई गरेर मर्ज गर्छौं। यति भएपछि 0 0 लाई चाहिँ हटाउनु पर्ने हो। हामी 0 0 लाई सिलेक्ट गरेर दुईटा पोलिगन जुन 0 बाहिरको एक्सटेन्डको पोलिगन छ, यसलाई यहाँ एक्स बटनले डिलिट सिलेक्टेड भन्ने अप्सन छ, हामी यसलाई डिलिट गर्न सक्छौं है त। हामीलाई चाहिँदा पनि चाहिँदैन, एक एक गरी डिलिट गर्ने यसलाई। 0 0 ग्रिड कोड 0 भएको डिलिट गर्छौं। अब हामीसँग 1 2 3 4 5 वटा पोलिगन राखेर सक्छौं स्टार्ट। अब यहाँ सेपको एरिया अलरेडी दिइरहेको छ, फेरि पनि हामी नभए हेक्टरमा हामीले पत्ता लगाउनु मन छ भने एकचोटि सेभ गरौँ। छ। अब यसपछि हामी अन्तिम स्टेपमा आइपुगेछौँ। यसको हेक्टरको अनुसारले एरिया कति छ भनेर निकाल्दैछौँ हामी। डबल अथवा फ्लोट हामी युज गर्छौँ। अब एरिया निकाल्नलाई राइट क्लिक। अब चाहिँ फेरि हामी यो भेक्टर फाइल भएको हुनाले पोलिगन भएको हुनाले क्यालकुलेट जियोमेट्री गर्छौँ एरिया निकाल्नलाई। जसमा चाहिँ हामी यहाँ माथिपट्टिबाट एक्स वाई पेरिमिटर एरिया भनेर चाहिँ हामी यहाँ एरिया चुज गर्छौँ। कोअर्डिनेट सिस्टम 45N र युनिट्स चाहिँ हेक्टरमा भनेर यहाँ सिलेक्ट गरिदिन्छौँ र ओके गर्छौँ। एरिया हामीलाई देखाइदियो, यति हेक्टर छ भनेर देखायो है त। अब अन्तिम भनेको अब यसमा यति भइसकेपछि एउटा यस्तो कलर गरेर हेरिहालौँ। यसमा यस्तो देखिँदो रहेछ। प्रपर्टिज हामी जान्छौँ सिम्बोलोजीमा अनि क्याटेगोरिजमा जान्छौँ, युनिक भ्यालुजमा जान्छौँ, एड अल भ्यालुज गर्छौँ र वान भनेको हाम्रो के छ
वाटर थियो, वाटरको हिसाबले कलरिङ गऱ्यौँ। सरी 1 भन्यो फरेस्ट, त्यस्तै गरी 2 भनेको वाटर छ, 3 भनेको स्यान्ड, 4th वान हाम्रो सेटलमेन्ट, 5th वान चाहिँ एग्रिकल्चर। अब एप्लाई गरेर हेऱ्यौँ भने यो खालको इमेज चाहिँ हामीले रिट्रिभ गर्ने भयो।